जय गोर्खा है सम्पूर्ण सिक्किमवासीहरूलाई जय गोर्खा दार्जिलिङ खरसाङ लागत कालेबुङ मिरिक सबै दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार आमा बाबालाई नमस्कार आज म एउटा सानो विषय लिएर फेरि म एकपल्ट फेरि आएको छु तपाईँको मसमा छ मलाई चाहिँ केमा चाहिँ एउटा उयो भयो भने अब हजुरहरूले यता जानुहोस् कोरोना उता जानुहोस् कोरोना कोरोनाको कोरोना भाइरसको बारेमा जहाँ पनि अहिले हो हल्ला छ तपाईँले अब हाम्रो सिक्किममा अहिले जानु दिएको छैन लेबरहरूलाई मल्लीवटा रम्फूवटा फर्काइदिइरहेछ खुसीको कुरो हो अब यो यो चाहिँ अब एउटा स्वास्थ्यसँग जोडिएको कुरो हो र सचेत हुनु आवश्यक छ अब यो एउटा जिन्दगीको कुरो पनि अब जिन्दगीसँग जोडिएको कुरो हो तर मेरो भन्नु चाहिँ खास कुरो के भने मुख्य कुरो के हो भने हजुरले बन्द गर्नुभयो खुसीको कुरो तपाईँले बन्द गर्नुहोस् यो खुसी कुरो त बन्द गरे चाहिँ समस्त बन्द गरिदिनुहोस् हजुरहरूले किनकि अब तपाईँले हेर्नुहोस् अब तपाईँले अब मैले सुनेको तपाईँले कागज माग्नुहुन्छ अरे हिजो पनि यहाँ कठियारबाट लेबर भाइहरू आएको थियो उहाँले भन्दैथ्यो अगर स्वास्थ्यको लागि हेर्नु छ भने कागज पत्र किन माग्नु एउटा मेडिकल टिम राखेर चेक गर्न सकिन्थ्यो तपाईँहरूले होइन अब कोरोना भाइरसको त खै अब मैले त सुनेको पो छु सिक्किममा पनि कसलाई के भयो भनेर चाल पाएको छुइनँ मैले हल्ला चाहिँ एबिसी मात्र भयो तर मेरो भन्नु तत्त्व यही छ कि अब मान्छेहरूलाई त तपाईँले फर्काउनु हुँदैछ पस्नु दिनुभएको छैन खुसीको कुरो हो तर मैले आज धेरै कुरो मैले कतिवटा स्ट्यान्डमा गएर हेरेँ कतिवटा जग्गामा गएर हेरेँ माछा मासुहरू जाँदैछ नाना किसिमको सामानहरू जाँदैछ अन्डाहरू माछा मासु हाबीजाबी चिजहरू जाँदैछ त्यसमा त भाइरस बस्छ त्यसमा तपाईँहरूले अब मैले भर्खर सुनेको सिक्किमकै एउटा भाइले भानिसले मलाई भन्यो त्यो पनि स्ट्रिक छ भन्नु छ स्ट्रिक गयो छ जस्तो लागेन आज यहाँको एउटा गाडीले लग्यो मैले त्यहाँ खै फर्केर आएन त हजुरहरूले फर्काएको भए त यहीँ फर्किन्थ्यो नि त माछा मासु चाहिँ किन इन गर्नु दिनुभएको तपाईँले किन आउनु दिनुभएको भन्ने कुरो त्यो हो मेरो चाहिँ गुनासो त तपाईँलाई म एउटै कुरो भन्दैछु अब तपाईँले यो कुरो होइन म तपाईँले जोड दिनुहुँदैछ सचेत हुनुहुन्छ राम्रो कुरो हो मभन्दा बेसी हजुरहरूले जान्दछ म त एउटा काम गर्दा खाने अब यसले गर्दा हाम्रो एउटा यहाँ ड्राइभरदेखि लिएर अब मिस्त्री काम गर्ने लेबरदेखि लिएर हामी स्ट्यान्डमा काम गर्नेहरू हाम्रो अलिक आर्थिकमा पनि धक्का पुग्दैछ अहिले हाम्रो इकोनोमिक पुरै डाउन छ यहाँ केही कामधन्दा छैन बिचाराहरू हामी पनि बिहान आएर यसरी नै बसिरहेको छु केही बात छैन तर आज मैले हेरेँ माछा मासुहरू पनि जाँदैछ माथि क्विन्टल क्विन्टल त्यसलाई पनि रोकथाम गर्नुहोस् हजुरहरूले यो राम्रो कुरो हो तपाईँहरूको लागि तपाईँले सचेत राम्रो एकदम खुसी लाग्यो मलाई त तपाईँहरूले माछा मासुहरू पनि रोक्नुपर्छ तपाईँहरूले अन्डाहरू जानु दिनु भएन हाबीजाबी चिजहरू जानु दिनु भएन नभए केही न केही भयो नि अब र म तपाईँहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु अब अहिले हुनु त अब हामी पनि अप्ठ्यारोमा छु हामी झन् अब डेली कमाएर डेली खाने मान्छे हो कतिजनाको घरबार चल्छ त्यसले हाम्रो म एउटा कुरो फेरि तपाईँलाई यो अलग्गै म दोहोऱ्याउन चाहन्छु तपाईँहरू बिना चाहिँ हामी शून्य छौँ सिक्किमको जनता छैन भने हामी शून्य छौँ शून्य पनि छैन केही छैन हामी किनकि तपाईँहरूले दिएकै चिजहरू तपाईँहरूले नै हाम्रो नानी बुढीहरूलाई पाल्दैछ म यहाँ थुप्रै मान्छेहरूलाई पनि भनिहिन्छु सिलगढीको मान्छेको चाहिँ त्यो दाँतमा अर्केको भातको छिता हुन्छ नि छिता भातको अर्केको छितामा पनि हाम्रो सिक्किमको जनताको पैसा छ तपाईँहरू छ र हामी पनि खाएर हिँड्दैछु होइन मैले हेरेँ धेरै बिचारो त्यो मिस्त्रीहरू है कस्तो भइरहेछ अब किनकि हामी आफ्नो बारेमा मात्रै सोच्नु भएन हामीले आफ्नो बारेमा मात्रै सोचेर भएन किनकि हामीभन्दा मुनिको मान्छेहरू पनि छ हाम्रो मुनिको स्त्रीको मान्छेहरू पनि छ होइन तपाईँले चाँडैभन्दा चाँडै यसको जाँचहरू गर्नुहोस् यसको हल निकाल्नुहोस् के हो कि होइन होइन अब त्यो अब कसैले कागले कान लग्यो भनेर अब कानलाई त म नपक्रिकन म डाइरेक्ट त्यहाँ हेर्नु जानु भएन म हजुरको समक्ष म त्यही भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ कि तपाईँले स्ट्रिक गर्नुहुँदैछ राम्रो कुरो हो चाँडैभन्दा चाँडै यसको केही तपाईँले हल निकाल्नुहोस् यसको हो कि होइन क्लियर बात गर्नुहोस् होइन
अन्त म तपाईँलाई एउटै कुरो भन्छु, अब कोरोना भाइरसको कुरो ठिकै हो होइन, अब तपाईँले हर चिज गर्नुहुँदैछ राम्रो, तर यहाँ त अलिक आर्थिक अवस्था अलिक डलमडल हुन थाल्यो। मैले भनिहालेँ तपाईँलाई, तपाईँहरू छैन भने हामी पनि सुनेछौँ, चाँडैभन्दा चाँडै हजुरहरूले यसको हल निकाल्नु भने हामीलाई पनि अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। अन्त म तपाईँलाई अब के भन्नु, अब तपाईँको समक्षमा मैले यही एउटा दुईवटा शब्द राखेँ, त्यो पनि मलाई आज ड्राइभर दाजुभाइले तपाईँले दाजु यस्तो भनेर भिडियो बनाएर तपाईँ हाल्नुहोस् यहाँ माछा मासु जाँदैछ त्यसपछि के कोरोना भाइरस हुँदैन त्यही भनेर मलाई बनाउनु लगाएर मैले आज फर्स्ट प्रथमपल्ट मैले कसैको आग्रहमा मैले भिडियो बनाएको। मलाई भिडियो बनाउनु पनि यो विषयमा मलाई बनाउनु, हिजो मैले एउटा सानो बनाएर हालेको थिएँ, र तपाईँहरूले स्ट्रिक गर्नुहुन्छ भने चाहिँ सम्पूर्ण स्ट्रिक गरिदिनुहोस्। अब यता स्ट्रिक गर्नुहुन्छ, उता खुल्ला गर्नुहुन्छ, उता खुल्ला गर्नुहुन्छ, यता त्यो राम्रो होइन। सिलगढीबाट प्रायः प्रायः सामानहरू माछा मासुहरू जानु नदिनुहोस्, किन तपाईँ अब तपाईँहरू चाहिँ म चाहिँ सोध्छु तपाईँहरू हामीसँग राम्रै होस्, सुखी बसोस्। तपाईँहरू सुखी छ भने हामी सुखी बस्छौँ, हाम्रो जिन्दगी हाम्रो संसार तपाईँबाट चल्छ, तपाईँहरू बिना हामी केही छुइनँ। म यति भन्दै हजुरको समक्ष मैले यो शब्द अब शब्दको विराम लाउँदैछु। जय गोर्खा, जय सिक्किम।